2700 2800 आयो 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 झिल्के चस्मा आयो, पानी मलाई पानी चाहियो होक्रोसिको भन्ने जुन डायलग छ, त्यो एउटै भिडियो म हेर्दै थिएँ। 15,000 बनाइसक्नु भएछ। कति 7 दिन बस्यो होला, त्यही $6-7,000। टिकटकबाट म करोडपति भएको छैन। सामाजिक सञ्जालले त तपाईलाई करोडपति सामाजिक सञ्जालले त मलाई प्रधानमन्त्री बनाइदिएको छ। म शेरबहादुर हुँ त। मसँग धेरै विदेशीहरू पनि जोडिनु भयो। अब गोल्डन कारको जहाँसम्म सवाल हो, त्यसको लागि चाहिँ मसँग व्यवस्थित पार्किङ नभएको हुनाले त्यो कार फेरि गुड्दैन, उड्छ। उडेर आउनुपर्ने हुनाले फेरि वात्त आउँदाखेरि स्वाट नहोस्, ड्यामेज नहोस् भनेर। अहिलेसम्म त लखपति भएँ भन्नुभएको छ, करोडपति हुने दिन चाहिँ कहिले आउँछ? अब मेरो लक्ष्य केही पति हुने होइन। म पति भइसकेँ आफ्नो पत्नीको। कमाउनको लागि, उपहारको लागि मैले यति गरेर आएको होइन। त्यहाँ गेमको लागि उपहारहरूको जरुरी हुन्छ। 101 मै हुँ भन्नेको पनि घट्छ र अहिले त अब हाम्रो पनि वास्तवमा घट्छ, जसको पनि। किनभने अहिले हर घर एकजना टिकटकर त्यहाँ लाइभमा बसेको हुनसक्छ। फेरि उपहार पाउनु भएन भने रातभरि करायो, दक्षिणा हरायो, ए भन भन भाइयो देउसी रे खोइ दक्षिणा भन्नुपर्ने स्थिति हुन्छ। यो संवाद भनेको मेरो $50 से $100 संवाद हो यति समयमा पनि। म शखको लागि टिकटकमा आएको। अब म त्यति व्यस्त हुन्न। यसो साँझ बिहान झ्यालक झुलुक औँसी पूर्णिमामा देखा पर्ने हो। त्यहाँ कुरा गर्दा गर्दै एउटा चस्मा उडेर आउँछ तपाईँको आँखामा, ट्याक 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 झिल्के चस्मा आयो भनेर मैले भनेको छु। एउटा खस्यो कि 500 आइहाल्छ। सबभन्दा महँगो गिफ्ट चाहिँ गोल्डन कार हो होइन, त्यो गुडेर होइन उडेर आउँछ। बमन इरानी र अनुपम खेर लेजेन्ड र उहाँहरूको टिम आएको। परिणति चोपडा को आउनु भएको छ। अपोइन्टमेन्ट दिनुभयो भने टिम लिएर जान्छु। गणतन्त्रवादी सुतेका सिंहहरू हुन्, बिउजिन बाँकी छ। अहिले स्याल हुँडाहरूको पालो आएको छ, हाँ हुँ गरेका छन्। फलाना तिलाना ढिस्काना आऊ यो देश बचाइदेऊ भन्ने हो। बाबा कि दुहाई आएर बचाइदिनु पर्यो भनेर वीर पूजावादी चिन्तन लिनेहरूले इतिहासलाई अगाडि बढाउन सक्दैनन्। सोसियल सेलिब्रिटी पनि हुन चाहने, पब्लिक फिगर बन्न चाहने, सानातिना कुराबाट खत्तम भयो खत्तम डुबेँ भन्नु हुँदैन। हो 7-10 दिन म इन्जोय गरेँ होला। अब म एकदम कम समय बस्छु। टिकटकको आँखी झ्यालबाट यस्तो दुनियाँ देखियो कि त्यसको विषयमा म पछि किताब लेख्नेछु। पछिल्लो समय टिकटकमा रमाइरहनु भएका पुण्य गौतमजीको अनुभव कस्तो छ त हामी बुझौँ उहाँसँग। स्वागत छ पुण्यजी। थ्याङ्क यू सो मच पिएनपी र तपाईँप्रति हार्दिक आभारी छु। युवराजजीको यो टिमलाई म जहिले पनि आदर कदर गर्छु। पछिल्लो समय बाहिर सामाजिक अभियानमा भन्दा पनि टिकटकमा रमाइरहनु भएको छ। गोल्डन कार्ड पनि आउनेवाला थियो तर आएन भन्ने गुनासो गर्दै हुनुहुन्छ, के छ यो विषयमा चाहिँ? टिकटक पनि एउटा सोसियल प्लेटफर्म नै हो, अझ त्यो इन्टरनेसनल प्लेटफर्म हो। नेसनल इस्युजहरूलाई रेज गर्न सकिन्छ। जस्तो मसँग धेरै विदेशीहरू पनि जोडिनु भयो, कम्युनिकेसन गर्नुभयो। अब गोल्डन कारको जहाँसम्म सवाल हो, त्यसको लागि चाहिँ मसँग व्यवस्थित पार्किङ नभएको हुनाले त्यो कार फेरि गुड्दैन, उड्छ। उडेर आउनुपर्ने हुनाले फेरि वात्त आउँदाखेरि स्वाट नहोस्, ड्यामेज नहोस् भनेर मेरो VPN मार्फत त्यसलाई अलिकति व्यवस्थित पार्किङ गर्दैछु। त्यसपछि त्यो इट मे पोसिबल। अहिलेसम्म त लखपति भएँ भन्नुभएको छ, करोडपति हुने दिन चाहिँ कहिले आउँछ? अब मेरो लक्ष्य केही पति हुने होइन। म पति भइसकेँ आफ्नो पत्नीको। त्यस कारणले गर्दाखेरि म वास्तवमा भन्ने भने कमाउनको लागि, उपहारको लागि मैले यति गरेर आएको होइन। त्यहाँ गेमको लागि उपहारहरूको जरुरी हुन्छ, जस्तो गेम भनिन्छ होइन। गेम भन्नाले अब आफै भिड्ने, लड्ने, म्याराडोनाले, पेलेले, क्रिस्टियानो रोनाल्डो, मेस्सी अथवा कुनै क्रिकेटरले जस्तो ब्याटिङ बलिङ गर्नुपर्ने, गोल हान्नुपर्ने त होइन। त्यहाँ कम्प्युटरले खेल्छ, तर त्यहाँ उपहारको जरुरी हुन्छ। त्यसकारण गिफ्टरहरूलाई प्रभावित पार्ने अथवा उनीहरूलाई एड्रेस गर्ने कुरा हुन्छ र त्यसको लागि गिफ्टको आह्वान गरिन्छ। त्यो बाहेक जति पनि गिफ्ट आउँछ अथवा मान्छेले स्वैच्छिक रूपमा जुन गिफ्ट दिन्छन् मन पराएर चाहनेवाले दुनियाँभरि। र एउटा विचित्रको कुरा के छ भने अब वास्तवमा 7 महादेशमध्ये एउटा महादेश एन्टार्क्टिकामा त मान्छेको अस्तित्व छैन। त्यो बाहेक 6वटै महादेशबाट, जुनसुकै महादेशबाट नेपाली मात्रै होइन विदेशीहरू पनि तपाईँसँग कम्युनिकेट गर्न सक्छन् र त्यो माध्यम चाहिँ बनाएको छु। जहाँसम्म मलाई लाग्छ पैसा कमाउन लागेको होइन भन्दै पनि केही पैसा चाहिँ आर्जन हुन्छ। केही सेलिब्रिटीहरूले त टिकटकबाट कमाएको छैनौँ, हामीले त विज्ञापनबाट लिने भन्ने जुन इन्टरभ्यूहरू सुनिरहेको हुन्छ। उहाँ सेलिब्रिटीहरूले पाएन भने तपाईँले यति कमायो उति कमायो भन्ने बोल्नेको पिठो बिग्छ, नबोल्नेको चामल बिग्दैन भन्ने जस्तै भएन र यो त? यस्तो हो, तपाईँ टिकटकमा बसिरहनुहुन्छ, तपाईँलाई गिफ्ट आएन भने चाहिँ पैसा आउँदैन।
र गिफ्ट आइसकेपछि चाहिँ त्यो मनीमा कन्भर्ट हुन्छ। जस्तो तपाईँलाई रोज आउन सक्छ झिल्के चस्मा, आहा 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 झिल्के चस्मा आयो भन्छु नि, झिल्के चस्माको मूल्य हुन्छ, प्लेन उड्छ त्यसको मूल्य हुन्छ, हरेक गिफ्टको महत्त्व हुन्छ र त्यसको मूल्यमा कन्भर्ट हुन्छ। त्यस कारणले गर्दा उहाँहरूलाई त्यो गिफ्ट नआएको हुनसक्छ, त्यस कारण उहाँहरू निराश हुनुभयो। फेरि अहिले हेर्नुहोस् कतिपय सेलिब्रिटी, अस्ति म हेर्दै थिएँ कतिपय सेलिब्रिटीहरूको, आरएन सिग्देलको जम्मा 50-60 जना हुनुहुन्थ्यो, हिमेश पन्तको 100-150 हुनुहुन्थ्यो, 101 मै हो भन्नेको पनि घट्छ। र अहिले त अब हाम्रो पनि वास्तवमा घट्छ जसको पनि, किनभने अहिले हर घर एकजना टिकटकर त्यहाँ लाइभमा बसेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि एउटा कुरा के छ भने टिकटकमा सबैलाई उपहार आउँछ, पैसा आउँछ भन्ने छैन। त मेरो अनुभवमा उत्पाद ज्यादै यहाँ प्रचार गरे जस्तो करोडपति भन्ने चाहिँ होइन। मलाई चाहिँ सेटिस्फ्याक्सन हुने गरी दर्शकहरूले, मेरा साथीहरूले माया गर्नुभएको छ र उपहार पठाउनु भएको छ। कतिपय हामीले कमेन्टहरू पनि हेरिरहेको हुन्छौँ। हजुरले कमेन्टहरू फलो गर्नुभएको छ कि छैन कुनै भिडियोहरू, तपाईँले पोस्ट गरेको भिडियोहरू? सरी, म त्यो हेर्दिनँ, किनभने त्यो हेर्दाखेरि समय लस्ट हुन्छ। मैले मेरा गिफ्टरहरूलाई एड्रेस गर्नुपर्छ, उनीहरूको प्रशंसा गर्नुपर्छ, सम्मान गर्नुपर्छ र कसलाई टपमा लाने, कसलाई के गर्ने, त्यहाँ एक प्रकारको टेक्निकल काम पनि, पार्ट पनि सम्हाल्नु पर्ने हुनाले मसँग अर्को साथी पनि हुनुहुन्न, मेरो श्रीमतीले बच्चा सम्हाल्नु पर्यो, सार्लीजी हुनुहुन्छ उहाँ आफ्नै काममा व्यस्त हुनुहुन्छ, विमल राई हुनुहुन्छ उहाँले पनि आफ्नो काम गरेर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने जुन कमेन्ट आउँछ त्यसको खासै त्यसलाई महत्त्व दिएर हेर्नुपर्छ भन्ने पनि छैन। तपाईँको खुसियालीले गर्दाखेरि फ्यामिलीले पनि त अहिले टिकटकमा भाइरल भइरहनु भएको छ। जस्तै त गिडेरीहरू पनि काम नपाएर अब कसरी आउँछ पैसा भन्ने जस्तो कुरा गर्नुभएको छ कमेन्टहरू फलो गर्दाखेरि चाहिँ। उहाँलाई के कसरी सिकाउन चाहनुहुन्छ? टिकटक एउटा रमाइलो माध्यम पनि हो, यसलाई प्रयोग गर्नुपर्छ, यसको दुरुपयोग गर्नु हुँदैन, यसको मिसयुज गर्नु हुँदैन। अहिले मलाई लाग्छ सोसियल प्लेटफर्ममा सबैभन्दा पपुलर एप्स चाहिँ टिकटक नै हो। र तपाईँलाई भन्छु जस्तो एकछिनको लागि युट्युबको कुरा गरौँ, युट्युबले एक छत्र राज गरे कुनै समय। फेसबुकको कुरा गर्ने हो भने फेसबुक सदाबहार छ। तपाईँको कारणले पनि त धेरै युट्युबहरू उठे नि। एक हदसम्म होला, तर म नहुँदा पनि अथवा म हुँदा पनि खासै त्यस्तो आकाश पाताल धुई पाताल त्यस्तो फरक पर्दैन। तर एउटा फ्याक्ट चाहिँ के हो भने युट्युबमा थरीथरीको ट्रेन्ड ल्याउनमा मेरो पनि केही भूमिका होला, नम्बर 1। दोस्रो, अब कतिपयले तेरो अनुहारमा फ्याक्ट्री बनाएर यहाँ कमाइ दमाई भयो भनेर मलाई अनावश्यक पगरी गुताउनुहुन्छ, म चाहिँ त्यसको पक्षमा छैन। डेफिनेटली माटोको भर ढुङ्गा, ढुङ्गाको भर माटोलाई होला। मलाई जहाँसम्म लाग्छ एकचोटि फरिद जकरियालाई सोधिएको थियो एउटा युनिभर्सिटीको नाम लिएर, तपाईँ त्यो युनिभर्सिटीको प्रतिष्ठा चम्काउनु भयो, तपाईँ जस्तो मान्छेलाई त्यसले पढायो भन्नुभयो। उहाँले भन्नु उसको कारण पनि त म चम्केँ, रेसिप्रोकल हुन्छ क्या। त्यसकारण मलाई युट्युब अथवा सोसियल मिडियाको प्लेटफर्मले चम्काएको छ। आज पुण्य गौतम जुन ठाउँमा छ त्यसको अन बिहाफ अफ पिपुल प्लस मिडिया, दुईवटा कुरा हो। र जहाँसम्म मलाई लाग्छ यो टिकटक लोकप्रिय हुनुको पछाडि चाहिँ पन्चिङ लाइन, सर्टकट, अनि टिकटक लाइभमा एउटा फेसिलिटी छ, तपाईँ डुएट कल गर्न सक्नुहुन्छ, गेम खेल्न सक्नुहुन्छ। इङ्गेज भइसकेपछि मान्छे इङ्गेज भइरहने एउटा माध्यम छ। जस्तो फेसबुकको अलिकति मोनोटोनस खालको, एकोरो खालको त्यहाँ कमेन्ट्स बाहेक दर्शकहरूलाई कुनै पनि सहुलियत छैन। र तपाईँ जति फेसबुक लाइभ गर्नुहोस् त्यसको कुनै मनीमा कन्भर्ट हुँदैन। तर टिकटकमा यदि तपाईँले उपहार पाउनुभयो है, फेरि उपहार पाउनु भएन भने रातभरि करायो दक्षिणा हरायो, भन भन भाइ हो देउसी रे खोइ दक्षिणा भन्नुपर्ने स्थिति हुन्छ। यही हो। टिकटकमा रमाएपछि अब युट्युबरहरूलाई घाटा लाग्ने भयो, युट्युबमा बोल्न नजाने भयो पुण्य गौतम भन्ने धेरै फलो पनि गरिरहेका छन्, कमेन्टहरू पनि त्यस्तै आएको छ। किन युट्युबरहरूलाई पछि पार्नु भएको? यस्तो, पुण्य गौतम एउटै मान्छे हो, तपाईँ एउटै मान्छे हो। अब म एक स्वरूप अनेक छैन, म मायावी मान्छे होइन। म टिकटकमा व्यस्त हुन्छ एउटा पुण्य गौतम, अर्कोलाई फेरि फोटोकपी गरेर उता युट्युबतिर पठाउन सक्दिनँ। मान्छेको लिमिटेसन छ, समयको लिमिटेसन। तर मैले आज पनि त तपाईँसँग संवादमा आएँ, यो समय पनि त मेरो पैसामा कन्भर्ट हुन सक्थ्यो, तर पैसालाई मैले प्रमुख प्रायोरिटी दिएको छैन। तपाईँसँग बातचित गरिरहेको बेलामा यो संवाद भनेको मेरो $50 देखि $100 संवाद हो यति समयमा पनि, होइन? यो त एकदम चाप, एकदम उपहारहरूको वर्षा हुने समय हो। तैपनि त म पिएनपी मिडियामा आएको छु। र म के भन्छु भने मेरो मूल प्रवृत्ति भनेको म शखको लागि टिकटकमा आएको। अब म त्यति व्यस्त हुन्न, यसो साँझ बिहान झ्यालक झुलुक औँसी पूर्णिमामा देखा पर्ने हो। यति कमाउनु भयो, अलिकति सामाजिक अभियानमा लगानी गर्नुभयो कि गर्नु भएन? गर्छु, मैले पैसा झिक्न पाएको छैन, अब त्यो पैसा आउँदैछ, ठिकै छ कमाइ, होइन?
सधैँभरि त्यस्तो नहोला। जति पनि कमाए यहाँ चक्काचौध यसो गरेँ उसो गरेँ, बढी हावादारी गफ पनि छ। नकमाउने कमाइन भनेर सिल्टी मुरे खाए जस्तो आत्तिएका छन्, कमाउनेहरू बढी मात्तिएका छन्। त्यस कारणले गर्दाखेरि आत्तिनु पनि भएन मात्तिनु पनि भएन, सन्तुलित कुरा गर्नुपर्छ। मैले धेरै कमाएको छैन, ठिकै छ, अड्को बड्को तेलको धुप, र त्यसबाट केही पर्सेन्टेज मैले गरिबहरूको रोगीहरूको सेवामा लगाउनेछु। जस्तो गिफ्टको त कुरा गर्नुभयो, गोल्डन चस्मा कारको मूल्य चाहिँ कति पर्दो रहेछ? त्यो हेरी छ। जस्तो अब रोजको भयो होइन, अब अरू क्वाइनहरूको भयो। मलाई लाग्छ गोल्डन के अरे चस्मा, झिल्के चस्माको 500 होला नेपाली, एउटा खस्यो कि 500 आइहाल्छ। अब मैले पनि गिफ्टको मूल्य सबै याद गरेर हिँडेको छैन। गोल्डन कारको चाहिँ नेपाली चस्मा भन्दा कस्तो हुन्छ खासमा? तपाईँ हेर्नु न टिकटक, त्यहाँ कुरा गर्दा गर्दै एउटा चस्मा उडेर आउँछ तपाईँको आँखामा, ट्याक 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 ट्याक, झिल्के चस्मा आयो भनेर मैले भनेको छु नि, हो त्यही हो। र मलाई लाग्छ सबभन्दा महँगो गिफ्ट चाहिँ गोल्डन कार हो होइन, त्यो गुडेर होइन उडेर आउँछ। अनि त्यसपछि प्लेन हो। त्यस्ता गिफ्टहरू, गोल्डन कार चाहिँ मेरो पार्किङ नहुनाले सायद निकट भविष्यमा आउला। अरू सबै उपहार मैले पाएको छु। पछिल्लो समय अब सामाजिक अभियन्ताहरू होइन, अब सामाजिक जस्तै महिलाको कुराहरूलाई लिएर पनि एउटा अभियान खुलेको छ, आम युवा भन्ने, यसमा संलग्न हुनुहुन्छ के होला? जस्तो एकचोटि तपाईँले यसको थप व्याख्या गर्नु त। आम युवा भन्ने जुन सामाजिक अभियन्ताहरूले अहिले पछिल्लो समय संस्था खोलेर विभिन्न कार्यहरूको लागि आवाज उठाइरहनु भएको छ, यो अभियानमा तपाईँ संलग्न हुनुहुन्छ के भन्नु? यस्तो, म पोलिटिक्समा संलग्न भएको मान्छे हो। म आफूलाई सामाजिक अभियन्ता भन्दिनँ। को हुनुहुन्छ सामाजिक अभियन्ता? उहाँहरूले गरेको काम यदि राम्रो छ भने त्यसलाई तारिफ गर्न कन्जुस्याइ पनि गर्नु हुँदैन। जहाँसम्म मलाई लाग्छ यसलाई फ्याक्ट्री बनाउने, यसलाई पसलको रूपमा इस्टाब्लिस गर्ने, आफ्नो व्यवसाय धन्दा, आफ्नो पपुलारिटी सो अप गर्ने एउटा माध्यम बनाइन्छ भने चाहिँ त्यो आपत्तिजनक छ। जहाँसम्म मलाई लाग्छ पुण्य गौतमले कहिल्यै पनि कुनै पनि सामाजिक अभियानमा संलग्न भएर चन्दागिरी गरेन, चन्दाको धन्दा मैले गरेको छैन। र जहाँसम्म लाग्छ मैले इन्डिभिजुअल तरिकाले अथवा सामूहिक रूपमा गरिबहरूको सेवा गर्न कुनै पनि कसर बाँकी राखेको छैन। युट्युब आउनु अगाडि पनि गरियो, युट्युब पछि पनि, म युट्युबमा संलग्न भइसकेपछि पनि त्यसका पर्याप्त प्रमाणहरू युट्युबले बोल्छन्, भिडियोहरू धेरै छन्, मैले सहयोग गरेको छु। सामाजिक सञ्जालमा त अभियन्ता पुण्य गौतम करोडपति भए, टिकटकबाटै करोडपति भए भने करोडपति हुने चाहिँ कहिले? घर जग्गाको भाउ बढेर आफ्नो पैतृक सम्पत्तिबाट 1-2 करोड रुपियाँ सम्पत्ति होला, त्यो ठुलो कुरो भएन। म टिकटकमा आएको विनोद चौधरीलाई मात गर्न होइन, अथवा ठुलो पैसा कमाउला भनेर आएको होइन। यदि त्यो हुन्थ्यो भने मैले कुनै एनजिओ खोल्थेँ होला, कुनै फ्याक्ट्री खोल्थेँ होला, उद्योग धन्दामा लाग्थेँ होला, अथवा व्यवसाय गर्थेँ होला, ब्याङ्कको सिइओ हुनको निम्ति अगाडि सर्थेँ होला, किनभने मेरो युनिभर्सिटीको विषय इकोनोमिक्स पनि हो होइन, अथवा म रिसर्च ओरिएन्टेड काममा बढी संलग्न हुन्थेँ होला। त्यसकारण घर जग्गाको दलाली गर्न सकिन्थ्यो, रियल इस्टेट कारोबारी हुन सकिन्थ्यो। यत्रो फेस भ्यालु भएको मान्छे सेयरको मार्केटमा गए पनि बुम उसले कमाउन सक्छ, तर मैले त्यो गरेको होइन। म जस्ट सखको लागि आएको, रिसर्चको लागि आएको, मैले इन्जोय पनि गरेको छु र विभिन्न तितामिठा अनुभव समेटेको छु। जसरी मैले युट्युबमा लामो समय गरेँ, युट्युबमा निरन्तर छु र टिकटकमा पनि निरन्तर रहनेछु, तर आकल झुकल अब त्यो बाक्लै जतिखेर पनि तपाईँले मलाई देख्न सक्नुहुन्न। युट्युबको कुरा पनि आयो, म आफै अन्तर्वार्ता चलाउने क्रममा छु भन्दै हुनुहुन्छ, यो विषयमा प्रश्न पार्दैन? इन्टरभ्यू होइन, मैले तपाईँलाई अघि अफ इयरमा भनेको कुरा चाहिँ सायद तपाईँले त्यो बलिउड एक्टरको कुरा गर्नुभयो होइन। अहिले त्यो मुन्ना भाइ एमबिबिएसमा डक्टरको रोल खेल्ने एकदम प्रखर कलाकार, जोली एलएलबीमा टप वकिलको भूमिका निर्वाह गर्ने बमन इरानी र अनुपम खेर लेजेन्ड र उहाँहरूको टिम आएको परिणति चोपडा को आउनु भएको छ। यदि मौका मिल्यो भने म भेट्ने छु र उहाँहरूले फेरि जल्ला पाए त्यसलाई इन्टरभ्यू दिनुहुन्न। तपाईँसँग फ्लुएन्ट इङ्ग्लिस चाहिन्छ, कन्फिडेन्ट चाहिन्छ, सूचना चाहिन्छ, त्यो आधारमा उनीहरूले पहिला जजमेन्ट गर्छन्। त्यो आधारमा मलाई लाग्छ म 100% सक्षम छु। मेरो एकाडेमिक क्वालिफिकेसन, मेरो प्रस्तुति आदि इत्यादिले गर्दा उनीहरूले मलाई दिनेछन्। कस्तो माहौल बन्नेछ त्यो ठाउँमा? पत्रकारहरूलाई जान मिल्नेछ कि तपाईँहरूको? म सायद उहाँहरूसँग कम्युनिकेसन भयो र अपोइन्टमेन्ट दिनुभयो भने टिम लिएर जान्छु, मैले गर्छु। त्यो पुण्य गौतम अफिसियलमा पनि आउला, टिम लिएर जान्छु। प्रोसेस गरिसक्नु भयो कि अब गर्न बाँकी छ? अब प्रोसेस हुँदैछ।
पनि र राजनीतिकमा केही आफ्नो हैसियत जमाउने व्यक्तित्व भएको कारणले हामी केही राजनीतिक विषयमा पनि उठान गर्नेछौँ। के छ अहिले माधवजीको हालखबर? सम्माननीय पूर्व प्रधानमन्त्री हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालज्यू स्वास्थ्य लाभ गरिरहनु भएको छ। हिजो हस्पिटलबाट आउनुभएको छ। त्यही त हो, अब उमेर भयो, कहिलेकाहीँ रुवाखोकी लाग्छ, अब ज्वरो आउन सक्छ। त्यस कारण कुनै गम्भीर समस्या होइन, साधारण समस्याको आधारमा केही दिन उहाँ हस्पिटलमा बस्नुभयो र अहिले डिस्चार्ज भएर स्वास्थ्य लाभ गरेर घरमा फर्किनु भएको छ। केपी ओलीको पेलानले गर्दा त उहाँ बिरामी गर्नुभएको होइन नि? होइन, के पेलान हुनु, के उहाँ देवादिदेव महादेव हो र चक्रवर्ती सम्राट हो र केपी ओलीज्यू भनेको? सेरो फेरो सबै मेरो भनेर उहाँले पेल्टा झेलझाल ठेलठाल गर्न सक्नुहुन्न। फेरि एउटा कुरो म तपाईँलाई भन्छु, माधव कुमार नेपालज्यू भनेको जोसमा होस गुमाउने व्यक्ति होइन, सन्तुलित हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, देशभक्त हुनुहुन्छ। नेपाली राजनीतिमा आफूले बोल्ने केही शब्द भएन कि कसैको सल्लाह सुझाव चाहियो कि बिरामी हुने र हस्पिटल भर्ना बस्ने, यो पनि त देखिएको छ नि। त्यो कसै अरूको हकमा लागु होला, तर हाम्रो श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालको हकमा त्यो लागु हुँदैन। उहाँ सानोतिनो चोटले अथवा सानोतिनो धक्काले गल्ने होइन। फेरि अहिले धक्कै के लागेको छ र हामी पार्टी विस्तारको क्रममा छौँ र उहाँ असीम धैर्यता भएको व्यक्तित्व हुनुहुन्छ। माधव नेपालको अगाडि केपी ओलीले अहिले विशाल जुन जमघट गरेर देखाउनु भने यसलाई चाहिँ कसरी लिइरहेको छ तपाईँको पार्टीले? भिड जुटाएर राजनीति सो गर्ने यो एउटा नेपाली संस्कार हो। ठिक छ, उहाँहरूले आफ्नो पार्टीको भेला गर्न सक्नुहुन्छ, मिटिङ गर्न सक्नुहुन्छ। हिजो त्यो पार्टी थियो, भोलि हामी फेरि रियुनिफिकेसन हुनसक्छ, हामी फेरि पनि मोर्चा बनाएर जान सक्छौँ, पार्टी एकता गर्न सक्छौँ। अब यो आफ्नो भनौँ न भिड जम्मा गरेर आफ्नो पावर सो गर्ने जुन थर्ड वर्ल्ड कन्ट्रीको चलन छ, त्यो चलनलाई साम दाम दण्ड भेद नीति आदि इत्यादिको आधारमा प्रयोग गर्ने। अब लामो समय उहाँ सत्तामा बस्नुभयो, त्योबाट दोहन गर्नुभयो, आर्थिक स्रोत पनि राम्रै गतिले जमाउनु भएको होला, त्यो आधारमा गर्नुभएको होला। सामाजिक सञ्जालमा चाहिँ रामकुमारी झाँक्री मन्त्री बन्ने भनेर चाहिँ धेरै हल्लाखल्ला आयो, मन्त्रीमण्डल विस्तार हुन्छ भने पनि धेरै समाचारहरू छापे। यो चाहिँ किन भएन अहिलेसम्म? अब हुन्छ। रामकुमारी झाँक्री के मन्त्री बन्दैछिन्? बन्नुहुन्छ। मेरो विचारमा पार्टीले डिसिजन लिन्छ, उहाँ त्यसको लागि डिजर्भ गर्नुहुन्छ। अब म प्रधानमन्त्री होइन। तपाईँको विचारमा उहाँलाई चाहिँ कुन मन्त्रालय भयो भने चाहिँ अझ राम्रो हुन्थ्यो? होइन, अब हेरौँ, त्यो मैले भन्न सक्दिनँ, किनभने उहाँ डिजर्भ गर्नुहुन्छ। मन्त्रालय राम्रै चलाउनुहुन्छ, सल्लाह पनि दिइरहनुहुन्छ नि। यस कारणले चाहिँ रामकुमारी झाँक्रीलाई चाहिँ यो स्थानमा राख्यो भने चाहिँ अझ राम्रो हुन्थ्यो कि भन्ने पुण्य गौतमको कि छ कि माधव कुमार नेपाललाई सल्लाह? होइन, अब मैले सल्लाह दिनुभन्दा पनि अलरेडी बुद्धिमान व्यक्तित्वहरू, पार्टीका खारिएका लिडरहरूले एउटा तय गर्नुहुन्छ। जुन जिम्मेवारी भए पनि उहाँलाई हुन्छ, उहाँ त्यसलाई वहन गर्न सक्ने, डिजर्भ गर्न सक्ने कपासिटी बोकेको दरो व्यक्तित्व हो। र रामकुमारी झाँक्रीजी हाम्रो समकालीन हो, उमेरमा मभन्दा अलिकति कान्छी हुनुहोला, राजनीति 1-2 वर्ष पछाडि गर्नुभयो होला, तर मौकाको सदुपयोग गर्नुभएको छ, निरन्तर अगाडि बढिरहनु भएको छ र उहाँ पपुलर पनि हुनुहुन्छ। सोसियल मिडियाहरूमा वर्षमानको उपचार, विदेशमा उपचार गर्न गएको साधारण रोगको लागि भनेर जुन कुरा उठिरहेको छ नि, यसलाई चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ? पहिला पनि हेर्नुहोस्, नेपालमा हाच्छ्यौँ भयो भने लन्डन जाने, अनि तपाईँको पेट सेट दुख्यो, पखला सखला लाग्यो भने दिल्लीतिर कुद्ने चलन थियो। तर म तपाईँलाई के भन्छु भने त्यस्तो ठुलो हो वर्षमान पुन्जीलाई चाहिँ अलिकति ठुलो समस्या छ जस्तो मलाई लाग्छ। आई मे बी रङ, मलाई प्राप्त सूचनाअनुसार जन्डिसको उहाँलाई कर्निकल समस्या छ र त्यसको उपचार गतिलोसँग गर्नुपर्छ भनेर जानुभएको हो कि जस्तो लाग्छ। मलाई जहाँसम्म लाग्छ नेपालमा 101 काबिल डाक्टर हुँदाहुँदै हत्तपत्त विदेशमा जानु हुँदैन। पछिल्लो समयमा चाहिँ राजावादीहरूको एक थरीको आन्दोलन जुन तपाईँले सडकमा देखिरहनु भएको छ, अहिले दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था छ, यो तपाईँको पार्टीले चाहिँ यो आन्दोलनलाई कसरी हेरेको छ? लोकतन्त्रमा हरेकलाई नारा गर्ने, जुलुस लगाउने अधिकार हुन्छ, लोकतन्त्रको दुरुपयोग पनि गर्छन् मान्छेले। तर यो संविधान विपरीत जो गतिविधि वितण्डा भइरहेको छ, यसलाई हामीले नजर लगाएका छौँ र गणतन्त्रवादी सुतेका सिंहहरू हुन्, बिउजिन बाँकी छ। अहिले स्याल हुँडाहरूको पालो आएको छ, हाँ गरेका छन्। अस्ति असली जुलुस कस्तो हुन्छ, असली जनसागर कस्तो हुन्छ भन्ने कुरो त अस्ति हाम्रो पार्टीले प्रमाणित गरिसकेको छ। योभन्दा अगाडिको जुन नारा जुलुस हेर्नुहोस्, त्यो माइतीघर मण्डलामा गएर दुबो सुबो मान्न 1,000 मान्छे डम्फु बजाउँदै आउने, विचित्रको गाई जात्रा चलाउने, त्यो हुन्छ। र मलाई जहाँसम्म लाग्छ पुरानो पराजित शक्तिका पनि रहल पहल मान्छे हुन्छन्। एउटा गाउँमा कुनै मुखिया ढल्दा त उसको सण्डमुसुण्डहरू हुन्छन् भने पुरानो शक्तिको पुरातनवादी सोचको मान्छेको त भइहाल्छ नि। अब राप्रपाको मत पनि त थियो नि त, त्यस कारणले गर्दाखेरि त्यो मतहरू अहिले आएको हो।
मलाई जहाँसम्म लाग्छ नयाँ मान्छे थपिएका होइनन्, पुरानै कुरा हो। नयाँ चोट लागेको होइन, पुरानो घाउ बल्झेछ भने जस्तै हो त्यो। गणतन्त्र गनाएकै कारण चाहिँ राजतन्त्र फस्टाउन खोजेको भन्ने कुराहरू पनि धेरै छरिएका छन् नि। गणतन्त्रको मा ढलिबली गर्ने मान्छे गनायो होला, गणतन्त्र सुगन्धित छ। त्यस कारणले गर्दाखेरि हामी कुनै अत्तर छर्किनुपर्छ भन्ने आवश्यकता देख्दैनौँ। पात्रको कारण सिस्टमलाई दोष दिनु हुँदैन। कोही व्यक्ति एउटा तपाईँ म भन्छु कुनै युनिभर्सिटीको कुरा गरौँ, त्यो युनिभर्सिटी खत्तम छ भन्ने होइन के, त्यसमा पढाउने प्रोफेसरहरू रिसर्चरहरू खत्तम भयो भने त्यसको प्रतिष्ठालाई युनिभर्सिटीसँग जोड्ने चलन छ, तर त्यो गलत कुरा हो। त्यस्तै गणतन्त्र पवित्र सिस्टम हो, यसका पात्रहरू यदि गलत छन् भने त्यसलाई काटछाड गर्न सकिन्छ र नयाँ पात्र आएर समाजवादी गणतन्त्रतर्फ मनसा वाचा कर्मणा अगाडि बढ्नुपर्छ। देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढिरहेका छौँ। नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सीको लागि हामी अगाडि बढ्छौँ। यो सडकमा अहिले जुन राजा आऊ देश बचाऊ भनेर कराउने चाहिँ यो स्याल हुइया मात्रै हो, अरू केही पनि होइन। अब यस्तो हो, आत्मविश्वासको कमी भइसकेपछि फलाना तिलाना ढिस्काना आऊ यो देश बचाइदेऊ भन्ने हो। बिचराहरू अब लम्पसार पर्छन्। तुमेव माताश्च पिता तुमेव सर्वम मम देव देव, बाबा कि दुहाई आएर बचाइदिनु पर्यो भनेर वीर पूजावादी चिन्तन लिनेहरूले इतिहासलाई अगाडि बढाउन सक्दैनन्। सिस्टम हो। तपाईँलाई के आपत्ति भयो? संसारमा सबै विकसित देशहरू, म तपाईँलाई भन्छु, चीनमा राजतन्त्र छैन तर संसारको सबभन्दा ठुलो इकोनोमिक पावर सेन्टर। रुसमा राजतन्त्र छैन, अन्त्य भएको हो। यो दुवै देशको जनताले लडेर राजतन्त्र अन्त्य गरेका थिए। अहिले भ्लादिमिर पुटिनले रुसलाई कति उन्नत बनाएका छन्, लेनिन स्टालिन हुँदै। त्यस्तै अमेरिकामा कुनै राजतन्त्र छैन। संसारका टप 10 विकसित मुलुकहरूमा गणतन्त्र छ, याद गर्नुहोला। अब तन्त्रले यदि गडबडी गर्थ्यो भने के हुन्थ्यो त? तपाईँ ब्रिटेनको उदाहरण दिनुहुन्छ। ब्रिटेन बाहिरबाट हेर्दा जति सफिस्टिकेटेड देखिन्छ नि, त्यो त्यत्तिकै जर्जर छ। त्यसको इकोनोमी, त्यसको त्यो त पुरानो पावर हुनाले गन्दिएको हो के। गाउँमा टाट पल्टिएको भए पनि मुखियाले यसो सिरुपाती जुङ्गा तिखारेर ल म आएँ भनेर यसो चैनिक्यारै भनेर लट्ठी बजार्न साथ अलि धाक जमेको जस्तै हो। तर त्यो बुढो बाघ भइसकेको छ, टाट पल्टिएको चौधरी जमिनदार जस्तो छ युके भनेको। त्यसैले म भन्छु आजको दुनियाँको सर्वाधिक लोकप्रिय शक्तिशाली इकोनोमिक पावर सेन्टर र न्युक्लियर पावर सेन्टर कन्ट्री भनेको गणतन्त्र मुलक कन्ट्री नै हो। ठिकै छ। अब हामी टिकटकबाट विषयवस्तु मोडेर राजनीतिक विषयवस्तुमा पनि आयौँ। अब फेरि थोरै टिकटकतिरै जाउँ। तपाईँको झिल्के चस्मा यति पपुलर भयो कि हाम्रा जाने माने कलाकारहरूले समेत पनि यसमा क्यारिकेचर गरे। त्यो देख्दा चाहिँ तपाईँले कस्तो लाग्यो? ठिकै हो। अब त्यो नयाँ शब्द क्वाइन गरियो होला, कुन सन्दर्भमा भनियो। त्यो चस्मा पनि झिल्के हुन्छ, टक्क आउँछ उडेर, ट्याक्क तपाईँको आँखामा आउँछ र झिल्के भएर बस्दिन्छ। त्यसकारण त्यो हुनु राम्रै हो। जस्तो एउटा मेरो 2700 2800 आयो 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 झिल्के चस्मा आयो, पानी मलाई पानी चाहियो होक्रोसिको भन्ने जुन डायलग छ, त्यो एउटै भिडियो म हेर्दै थिएँ। 15,000ले बनाइसक्नु भएको छ। 15,000 मानिस, क्यान यु इमेजिन? त्यो त अब कति भाइरल भयो, मेगा भाइरल भन्नुपर्छ। मेरो त्यो पहिला एक्सको छम्मामा कमेन्ट गरे जतिकै भयो त्यो। म आफैले क्यारिकेचर गरेको 22 लाख गएछ। टिकटक लाइभमा बसेपछि सबभन्दा बढी कमाइ चाहिँ कतिसम्म गर्नुभयो? फ्रेङ्कली स्पिकिङ ठुलो गेम भएको थियो मेरो एउटा माइल दाई, जापानमा हुनुहुन्छ उहाँ, मोटे दाई हुनुहुन्छ, शिव खरेल हो उहाँको नाम, हँसाउनुहुन्छ। उहाँसँग मेरो एउटा गेम भएको थियो, 4-5वटा चलेको थियो। त्यसमा $1000 भन्नाले 5वटा गेमको लागि 5-5 25 मिनट होइन त, त्यो भित्र। आजसम्म लगभग तपाईँले टिकटकबाट कति जति कमाउनु भयो? अब हेर्नुहोस्, म धेरै उत्तेजनापूर्ण ढङ्गले अथवा भवन्डर आउने गरी, आँधी तुफान आउने गरी कुरा गर्दिनँ। फेरि चोरहरूलाई म प्रति आकर्षित पनि गर्नु छैन। यो देशमा त धेरै समस्या पनि छ। तर तपाईँलाई मैले स्पष्ट भन्दा चाहिँ अब होला म 7 दिन बसेँ होला, 7 दिन, त्यही $6-7,000। कतै सरकारलाई ट्याक्स तिर्नुपर्छ भनेर तपाईँले आम्दानी लुकाउनु त अहिले ट्याक्स त तिरौला नि, के भएर म एउटा सभ्य नागरिक हुँ, तिरौला। ट्याक्स त यस्तो सामाजिक सञ्जालले त तपाईँलाई रातारात करोडपति बनाइदिसक्यो त। होइन, बनाउँछ त। अब पहिला पनि करोडपति हो नि त, पैतृक सम्पत्तिको आधारमा, अरबपति पो होइन। अहिलेको समयमा करोडपति हुनु ठुलो कुरो होइन। होइन, म करोडपति भएको छैन, गलत सूचना हो। टिकटकबाट म करोडपति भएको छैन। सामाजिक सञ्जालले त तपाईँलाई करोडपति, सामाजिक सञ्जालले त मलाई प्रधानमन्त्री बनाइदिएको छ। म शेरबहादुर हुँ त। सामाजिक सञ्जालले मलाई भोलि
चन्द्रमामा पुऱ्याइदिएछ मलाई पहिला एउटा उसमा आफ्नो डलरको भिडियो लागि चाहिँ तपाईँको टाइटललाई चाहिँ गलत राखियो होइन त? उहाँहरूको हात जगन्नाथ, मैले यसमा केही गुनासो गर्दिनँ। हिजो एकछिन फेसबुक डाउन भयो, सामाजिक सञ्जालहरू होइन, त्यसै गरी टिकटक डाउन भयो भने नेपालीहरूको कस्तो अवस्था हुन्थ्यो होला? यस्तो आशीर्वचन बोल्नुपर्छ, श्राप बोल्नु हुँदैन, साँझको बेला छ। तर मलाई जहाँसम्म लाग्छ सर्भर डाउन भएको भने पनि ठुलै प्रब्लम आएको थियो कि जस्तो लाग्छ युट्युबमा, सरी फेसबुक, इन्स्टाग्राम, त्यसपछि म्यासेन्जर, जति पनि उसको प्याकेज छ त्यो उसकै प्याकेजभित्रको प्रोग्रामहरू हो। मार्क जुकरबर्गको फेसबुककै कुशल ह्याकरले त्यसलाई ह्याक गरेको हुनसक्ने अथवा केही भएको हुनसक्ने भन्ने अनुमान लगाइयो। युट्युब अथवा के अरे फेसबुकले त त्यो सबै सूचना बाहिर ल्याएन, तर संसारमा अत्यन्तै तीक्ष्ण दिमाग भएका उत्कृष्ट इन्जिनियरहरू हायर गरेर भन्यो भने एकैछिनमा केही घन्टामा उसले आफूलाई रिकभर गर्यो। अब मलाई लाग्छ यो एप्स पनि शक्तिशाली छ। ह्याकरहरू जति हाबी भए पनि, जस्तो सुकै शक्तिशाली प्रविधिमा पनि 0.1% लुप होल्स हुन्छ र त्यहीँबाट ह्याकर छिर्ने हो क्या। त्यस कारणले गर्दाखेरि अब ह्याकर लाग्यो कि अथवा उसले आफूलाई मेन्टेनेन्स गर्दै थियो कि नयाँ एप बनाउँदै थियो कि त्यो उसको कुरा हो, सेक्रेट छ। तर मलाई जहाँसम्म लाग्छ टिकटक पनि एउटा शक्तिशाली प्लेटफर्म हुनाले त्यस्तो नहोला। सजिलै आम्दानी गर्ने माध्यम पनि भइरहेको छ कमाउनेलाई चाहिँ। अनि कमाउनेदेखि लिएर अरू व्यक्तित्वहरूले पनि टिकटक बन्द गर्नुपर्छ भन्ने आवाज पनि बेला बेलामा उठाउनुहुन्छ। तपाईँले बेफाइदा पाउनु भएको छ कि फाइदा पाउनु भएको छ कि यो माध्यमबाट चाहिँ बन्द गर्नुपर्छ भन्ने जुन कुनै क्रियाकलापहरू पनि डिलिट गरिदिँदो रहेछ टिकटकले? तपाईँको कुनै भिडियोहरू डिलिट भएको छ कि छैन? छ, एउटा भिडियो कस्तो मेरो र मेरो वाइफको एउटा भिडियो हामीले बनाएको थियौँ। वाइफले चाहिँ एउटा नेगेटिभ कमेन्टमा जवाफ दिनको लागि कति गर्छ खुट्टा तान्दै गर भन्ने टाइपको बनाएकी थिइन्। त्यो लगभग हाम्रो 1 मिलियन जति भ्युज पुगिसकेको थियो एक दिन नबित्दै। मेरो र उनको पहिला 27 लाख गएको एउटा भिडियो तपाईँले हेर्नु भएको छ। ठ्याक्कै त्यसपछि त्यो कमेन्टको आधारमा चाहिँ कम्युनिटी गाइडलाइन हाबी भयो र त्यो उसैले हटाइदिएको थियो, जस्ट एउटा भिडियो। र मलाई जहाँसम्म लाग्छ टिकटकको गाइडलाइन्सहरू कडा हुन्छ, त्यसमा बच्चा देखाउन पाइएन, धेरै कुराहरू हुन्छ, लाइभ बस्दा धेरै कुरा याद गर्नुपर्छ। तपाईँले अर्को के प्रश्न गर्नुभएको थियो? मैले अगाडिको अलिकति जोड्न खोजेको इकोनोमिक्सको स्टुडेन्ट भन्नुभएको थियो, बैङ्कको सिओ पनि हुन सक्थे होला भन्नुभयो। सामाजिक अभियानमा दगुर्नु भयो, कराउनु भयो, अहिले टिकटकमा बिजी हुनुहुन्छ। कार्य चाहिँ कुन सजिलो रहेछ? सबै अप्ठ्यारो छ, चुनौतीपूर्ण छ र सबै सजिलो छ, रमाइलो छ। यसलाई डाइलेक्टिक हिसाबले हेर्नुपर्छ, द्वन्द्वात्मक कुरो। तपाईँ चुनौती हेरेर स्वागत गर्नुहुन्छ भने यहाँ सजिलो, चुनौतीबाट भाग्नुहुन्छ भने यो सेक्टरमा नआउनु राम्रो। जब पब्लिक फिगर हुनुहुन्छ भने आलोचनालाई तपाईँले कसरी पचाइदिनु पऱ्यो भने मानौँ त्यो आलोचना हो, खाइदिनुहोस्, खपाखप खाइदिनुहोस्, पचाइदिनुहोस्। अनि त्यसपछि तपाईँ सोसियल सेलिब्रिटी पनि हुन चाहने, पब्लिक फिगर बन्न चाहने, सानातिना कुराबाट खत्तम भयो, खत्तम डुबेँ भन्नु हुँदैन। ताली गाली दुवै आउँछ। स्पेसली थर्ड वर्ल्ड कन्ट्रीमा जेलसी बढी हुन्छ, तपाईँमाथि अट्याक पनि हुनसक्छ। अब्राहम लिङ्कनको एउटा भनाइ छ, अट्याक कति भयो सवाल त्यो ठुलो कुरो होइन। सवाल तपाईँ अट्याक खपेर पनि, आक्रमण खपेर पनि कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुरो प्रमुख सवाल हो भनेर अब्राहम लिङ्कनले उहिले भन्नुभएको थियो। सफलताको मेन रहस्य नै त्यही हो। बच्चादेखि वृद्धसम्मकोले पुण्य गौतम भनेर त चिन्नुहुन्छ होइन? अहिले पछिल्लो समय सामाजिक अभियानमा पनि हिँड्न छाड्नु भएको छ, टिकटकले नै हो कि? त्यो सामाजिक अभियान भनेकै हो, एउटा हिस्सा हो त्यो। तपाईँ कुनै ठाउँमा जाने, सशरीर उपस्थित हुने कुरो मात्रै सामाजिक अभियान होइन। जस्तो बुद्ध इयरको विषयमा मैले बोलेँ, टिकटकमा बोलेँ, प्रभावकारी भयो। भनाइको मतलब म टिकटकमा लिसो जस्तो टाँसिएर, जुका जस्तो टाँसिएर बस्ने होइन। मेरो सर्टेन टाइम छ, अब हो 7-10 दिन म इन्जोय गरेँ होला। अब म एकदम कम समय बस्छु। म सोखको लागि गएको, रिसर्चको लागि गएको, मैले एउटा छुट्टै दुनियाँ त्यहाँ देखेँ, भर्चुअल वर्ल्डलाई चियाएँ। टिकटकको आँखी झ्यालबाट यस्तो दुनियाँ देखियो कि त्यसको विषयमा म पछि किताब लेख्नेछु। संसारै त्यसैमा रहेछ भन्ने फिल भयो। होइन, संसारको एउटा ठुलो अस्तित्व हो त्यो, संसारै सम्पूर्णता कहाँ हुन्थ्यो? खुसी हुनुहुन्छ टिकटकबाट? दुखी छैन। हामी अन्त्यमा पनि छौँ, के भन्न चाहनुहुन्छ? दर्शकहरूलाई म के भन्न चाहन्छु भने अहिले फ्यासन आएको छ, बाढी चलेको छ। हरेक मान्छेहरू ठुलै असला माछा आउने भयो भनेर खोगा लिएर वा जाल लिएर जानुभएको छ।
कतिले मलाई त्यो भन्न सक्नुहुन्छ, मलाई पनि भन्न सक्नुहुन्छ, म पनि अपवाद नहुँला त्यसको। तर माछा भ्यागुतो चेपागाडा पर्ने सम्भावना पनि छ। हात्ती आए फुस्सा, रातभरि कराए दक्षिणा हराएको स्थिति नहोस्। यदि तपाईँले टिकटकबाट के गर्न चाहनुभएको, तपाईँले आफ्नो कुराहरू राख्न खोज्नुभएको भने ठिकै छ, पैसा सैसाको मतलब छैन, म आफ्नो कुरा राख्छु भनेर उपहारको मतलब नगरिकन त्यो पनि राम्रै कुरा हो। कति समय कन्ट्रिब्युट गर्ने, किन गर्ने, तपाईँको लक्ष्य के। मैले एउटा त्यहाँ नाम बिर्सेँ, एकजनाको लाइभ हेरेको थिएँ, यस्तो गर्छु अब म आएँ, यसरी पनि उहाँले त्यहाँ बोलिरहनु भएको थियो होइन। त्यसको अर्थ के होला त, म छक्क परेँ कि किन त्यसरी आउनुभयो। गाई जात्रे तरिकाले उहाँको आफ्नो शैली होला, स्टाइल होला, उहाँको आफ्नो बोली छ नि त, आफ्नो बोलीबाट प्रस्तुत हुने हो। भ्युअर्स तान्नको लागि त्यति होडबाजी छ। र यस्तो लाग्छ कि अब हर घर एकजना टिकटकर चाहिँ त्यहाँ लाइभमा बसेको हुन्छ। अहिले लाखौँ मान्छे लाइभमा छन्। त्यसैले गर्दा यो भेलबाडी आछ, यो सधैँ यस्तो रहँदैन, छाँटिन्छ। र चार्ल्स डार्विनको स्पिसिस अफ ओरिजिन्स अर्थात् प्राकृतिक छनौटको सिद्धान्त यहाँ लागू हुन्छ। योग्य बाँच्नेछन्, अयोग्य ढल्नेछन्। $100 माया मारेर पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो पुण्यजी, तपाईँलाई धेरै धेरै धन्यवाद। 100 होइन, हजारौँ र लाखौँ डलरमा पनि माया मार्न सकिन्छ यदि दिलले खायो भने। मनभन्दा ठुलो कुरो केही पनि छैन। पैसा भनेको सबै ठिक हो चिज होइन। त्यसकारण तपाईँहरूसँग मनसँग मन, मुटुसँग मुटु गाँच्न पैसा ठुलो, पैसाले रोक्दैन, छेक्दैन। म आउन सक्छु। पिएनपी नेपालको रेपुटेड मिडिया हो। सोसियल मिडियाको प्लेटफर्ममा पिएनपीको आफ्नै अस्तित्व छ। युवराजी, मच्छिन्द्रजी, तपाईँ व्यक्तिगत रूपमा तपाईँको टिमप्रति म हार्दिक रूपमा कृतज्ञ छु। थ्याङ्क यू सो मच।